हेलो गाइस, आज गीत लेसन चाहिँ द एक्स बैंड को ठाडो जाने उकाली भन्ने गीत को ठाडो जाने उकालो त तेर्सो जाने चौकी गीत एकदमै राम्रो छ यो गीत चाहिँ। सो यसको चाहिँ आज म गिटारको इन्ट्रो बीचमा के पिसहरु सानो पिस बजिरहेछ त्यसको पनि निजन सोलोको भनिदिन्छु है। सो स्टार्टिङको चाहिँ म एकचोटी बजाउँछु। सो यो चाहिँ सुन्नुभयो स्टार्टिङ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनकि धेरै गीतमा पनि यही बजिरहेको छ। स्टार्टिङको हाम्रो गीत चाहिँ सी शार्प मेजरमा छ। गीत चाहिँ सी शार्प मेजर भन्ने पोजिसन चाहिँ 9 फ्रेटबाट चाहिँ पक्रिने यसरी, अनि स्टार्टिङको एउटा चाहिँ यो बजिरहेछ बेससँग गर्दै बसिरहेछ। यसको पोजिसन चाहिँ 9 फ्रेटबाट सी शार्प मेजर पक्रिने। त्यसपछि चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ हाम्रो यहाँ चाहिँ डाउन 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 अप डाउन गरेर है, डाउन डाउन त्यसपछि डाउन फेरि अप गर्दाखेरि चाहिँ अप ब्लक गर्ने, अप गर्दाखेरि चाहिँ लास्टमा अप गर्दाखेरि हाम्रो चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङ चाहिँ ओपन गरिदिने। पहिला क्लोज छ, त्यसपछि लास्टमा चाहिँ अप गर्दाखेरि अप ओपन गर्ने, त्यसपछि ब्लक गर्ने। सो यसको चाहिँ पहिला क्लोज नै हुन्छ, डाउन डाउन अप डाउन अप सरी डाउन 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 अप डाउन त्यसपछि अप गर्दाखेरि ब्लक देख्नुभयो, डाउन डाउन अप ब्लक अप गर्दा सेकेन्ड र फर्स्ट स्ट्रिङ मात्रै बजाउने, अप ब्लक गर्ने। सो यो चाहिँ स्लोमा चाहिँ डाउन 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 अप डाउन ओपन अप ब्लक। सो मजाले हेर्नु होला, यसलाई चाहिँ चारचोटि गएछ। सो चारचोटि बजाइसकेर चाहिँ त्यसपछि गीत सुरु हुन्छ है। यो चाहिँ सी शार्प मेजरमा, यसको रिदम चाहिँ आजैचोटि भनिदिन्छु म, डाउन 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 अप ब्लक। अपमा चाहिँ याद गर्नु होला अप चाहिँ ओपन छ सेकेन्ड र फर्स्ट स्ट्रिङ। त्यसपछि गीत सुरु गर्छु एकचोटि म वर्ड्सबाट, ठाडो जाने उकालो त तेर्सो जाने चौकी। देख्नुभयो यसमा पनि यही बजिरहेको छ, सी शार्प मेजरै गइरहेछ, रिदम पनि सेम छ, ठाडो जाने उकालो त तेर्सो जाने चौकी। ओपन गर्दै ब्लक गरिदिने स्पिडमा है। फेरि हामी पनि झिल्केट थिएटर, यसमा सेम कर्ड छ, सी शार्प मेजरमै छ, हामी पनि झिल्केटे त माया लाउने हो कि। सो त्यसपछि माया लाउने हो कि यहाँसम्म सकेर चाहिँ त्यसपछि यो हुन्छ, यो चाहिँ एफ शार्प मेजर नबस्छ है। यसो लास्टमा लाइन गर्छु म, हामी पनि झिल्केटे माया लाउने हो कि। त्यसपछि यो चाहिँ एफ शार्प मेजर ओपन गएको छ है। ओपन भन्दाखेरि चाहिँ एफ शार्प मेजर सेकेन्ड पोजिसनबाट पक्रियो यसरी, यो चाहिँ कर्ड हेर्नु मजाले। त्यसपछि फर्स्ट र सेकेन्ड स्ट्रिङ चाहिँ ओपन राख्ने, यसलाई ओपन राखिरहेछ। यसलाई चाहिँ रिदम बजाउने यहाँ फेरि डाउन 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 अप अप डाउन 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 अप अप डाउन डाउन यसरी बजाउने। सो वर्सबाट स्टार्टिङबाट ठाडो ठाडो जाने उकालो त तेर्सो जाने हो कि, हामी पनि झिल्केटमा लाउने हो कि। त्यसपछि जान्छ एफ शार्प मेजर, डाउन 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 अप अप डाउन डाउन। एकदम प्याटर्न के छ, डाउन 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 अप अप डाउन डाउन, त्यहीँ बस्छ अनि त्यहीँ बस्छ, चारचोटि हुन्छ। त्यसपछि चाहिँ एउटा प्याटर्न बस्छ, एफ शार्प सकेर यो प्याटर्न एकचोटिमा बजाउँछु। त्यसपछि चाहिँ देख्नुभयो यसलाई चाहिँ सी शार्प मेजर नै बजाउने, त्यसपछि दुईचोटि यसरी इन्ट्रोको जुन चाहिँ सिकाएको त्यही बजाउने, फेरि आज एकचोटि यो बजाएर फेरि स्लाइड गर्ने। यसरी स्लाइड भनेको चाहिँ फोर्थ स्ट्रिङको 9 थर्ड स्ट्रिङको 9 सँगै प्रेस गर्ने, त्यसपछि त्यहाँबाट स्लाइडिङ गरेर चाहिँ 11सम्म आउने, यसरी एकचोटि मात्रै गर्ने यसलाई। सो यहाँबाट सी शार्प मेजर दुईचोटि, आज एकचोटि स्लाइडिङ गरेर चाहिँ थ्री सी शार्प मेजर में बस्छ दुईचोटि, त्यसपछि एकचोटि सिंगल स्टम्प बजाउने बी मेजर में यसैको होल स्टेप 7 फ्रेटबाट बी मेजर एकचोटि यसरी लास्टमा यसरी बजादिने है, त्यसपछि यसरी गर्दिने। सो एफ शार्प मेजरबाट गर्छु म। एफ शार्प मेजर 4 चोटि हुन्छ, स्लाइडिङ याद एकचोटि हुन्छ, सिंगल स्टम्प बी मेजरमा यसरी सकेर चाहिँ फेरि अर्को वर्समा हाम्रो लाइन आउँछ। सोलुको छुर्पी स्याहार्ने मिठो खाँको लाग्यो नि, त्यसपछि त्यसमा के गर्ने, सोलुको छुर्पी सार्ने मिठो, त्यसमा चाहिँ यही कर्ड सी शार्प मेजरमै पक्रिने, रिदम त्यही बजाउने, रिदम डाउन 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 अप डाउन अपमा ओपन गरेर ब्लक गरिदिने। बेसी चाहिँ फिङ्गर भनेको फङ्की रिदममा गएर चाहिँ यसको लागि यो भन्दाखेरि यो स्ट्रमिङ प्याटर्नको चाहिँ प्र्याक्टिस दिन्छु म। एउटा चाहिँ यो राइट ह्यान्डलाई चाहिँ यस्तो प्र्याक्टिस हुन्छ कि जति हल्का हुन्छ त्यति राम्रो सुन्छ, रिदमको फङ्की एउटा राम्रो एउटा ज्याम हुन्छ है। यो हात चाहिँ हल्लाइराख्नु पर्छ यहाँ, किनकि एउटा फिल आउँछ के। सो त्यही बजाउने, सोलोको छुर्पी त्यही हुन्छ, सोलोको छुर्पी सार्ने मिठो खाँको लाग्यो नि, दुईचोटि बजार खाँको लाग्यो नि त्यहाँसम्म बजार, त्यसपछि नोट बज्छ यसरी। यसलाई चाहिँ फिङ्गर पोजिसनबाट देखाउँछ, त्यसपछि त्यो रिदम प्याटर्न देखाउँछ है। फिङ्गर पोजिसन चाहिँ फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 9, अनि यो सेकेन्ड स्ट्रिङको फोर्थ फिङ्गर 12मा जान्छ है, सेकेन्ड स्ट्रिङको 12मा यहाँ चाहिँ पोजिसन। अनि यसमा चाहिँ पिकिङ गर्ने हामी स्ट्रमिङ भन्दाखेरि स्ट्रमिङ छ, यसमा चाहिँ डाउन अप अप, यसमा के गर्ने डाउन अप अप हुँदै गर्ने, त्यसपछि हुन्छ डाउन अप। फिर इसमें हैमर ऑन जान्छ, इसमें पोजिसन हुन्छ फेरि फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 9, अनि सेकेन्ड स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 11 है, यसरी बजाएर चाहिँ त्यसपछि फेरि ए 11बाट ह्यामर अन गर्ने 12मा सेकेन्ड स्ट्रिङकै, यसरी हुन्छ। सो यो सुरुबाट चाहिँ यसरी पर डाउनमा 11मा बजाउने, त्यसपछि ह्यामर अन गर्दाखेरि चाहिँ डाउन अप गर्ने, डाउन अप ब्लक, ह्यामर अन गर्दाखेरि चाहिँ सेकेन्ड स्ट्रिङको 12मा 11 र 12मा, त्यसमा चाहिँ के गर्ने डाउन अप ब्लक गरिदिइहाल्ने। सो यहाँबाट गर्छु म फर्स्ट पोजिसनबाट रिदम प्याटर्न डाउन अप अप, त्यसपछि पोजिसन जान्छ 11मा, यो फिङ्गर यहीँ हुन्छ 9 9मा, थर्ड र फोर्थ स्ट्रिङको, त्यसपछि यसमा डाउन गरेर चाहिँ ह्यामर अन गर्दाखेरि डाउन अप ब्लक यसरी। सो स्पिडमा चाहिँ यसरी हुन्छ है। सो यो गइसकेर त्यसपछि फिर एकचोटि फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 12मा, यसमा चाहिँ डाउन मात्रै गर्ने, ओन्ली डाउन है, फोर्थ थर्ड सेकेन्ड स्ट्रिङ मात्रै बजाउने, डाउन मात्रै गर्ने। सुरुबाट यस्तो गरेर डाउन गरेर त्यसपछि सबै अप अप गर्ने 4 चोटि, अनि 4 चोटि लास्टको चाहिँ प्याटर्नको चाहिँ फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 11, फर्स्ट स्ट्रिङको 12, अनि यसलाई चाहिँ अप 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 ब्लक गइरहेछ सबै, अप ब्लक स्पिड छ कि यो चाहिँ प्याटर्न छ। सो यसको स्लोली गऱ्यो भने चाहिँ गएर चाहिँ त्यसपछि फेरि एकचोटि डाउन गरेर त्यसपछि यसरी जान्छ। सो यो वर्सन गर्छु यो लाइनदेखि, यो प्याटर्न चाहिँ एकदम मैले जुन चाहिँ भने अहिले यो प्याटर्न जुन चाहिँ मैले अहिले गरेँ तपाईँलाई भने, यो चाहिँ मजाले याद गर्नु, किनकि अगाडि सबै सेम यस्तै गइरहेछ वर्सतिर चाहिँ। सो यसलाई चाहिँ म गर्छु है। सोलुको छुर्पी सार्ने राम्रो खाँको लाग्यो नि, जान्छ यो लाइन सेम सी शार्प मेजर बाट हुन्छ रिदम प्याटर्न सोलोको छुर्पी सारे नि राम्रो कम्पो लाग्ने त्यसपछि चेन्ज हुन्छ त्यसपछि यो नोट जान्छ त्यसपछि मैसँग राति बोलाको मैले कस्तो लाग्यो नि मैसँग मैले कति बोलाको त्यसमा चाहिँ के गर्ने कर्ड ए मेजर कर्ड फिफ्थ पोजिसन बाट मैसँग कति फेरि यसैको होल स्टेप बी मेजर बोलाको मैले फेरि यसैको होल स्टेप सी शार्प मेजर हस्ते पो भाग्यो नि देख्नु यसमा रिदम प्याटर्न फेरि बस्छ डाउन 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 अप डाउन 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 अप फेरि यसमा त्यही रिदम बस्छ यसरी आइहाल्छ सो यहाँ मात्रै डाउन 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 अप डाउन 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 अप फेरि यो हुन्छ है सो एकचोटि म यहीँबाट गर्छु सोलोको छुर्पी सारे नि राम्रो लाग्यो नि त्यसपछि हुन्छ मैसँग कति बोलाको मैले हस्ते पो भाग्यो नि सो फिर यहाँ के गर्ने हामीले हाँस्ते पो भाग्यमा सी शार्प मेजरमा आउँछ लास्टमा हाँस्ते पो भाग्यो नि भन्दाखेरि चाहिँ फेरि हामी यसको फर्स्टको एड गर्ने हाँस्ते पो भाग्यो नि यहाँ सक्छ सी शार्प मेजरमा अलि दुईचोटि बस्छ फेरि अघि भने जस्तो स्लाइडिङ गर्ने यसरी स्लाइडिङ गरेर त्यो स्टार्टिङ भने यस्तै फोर्थ स्ट्रिङको नाइन थर्ड स्ट्रिङको नाइन यताबाट स्लाइडिङ गरेर इलेभेनसम्म यसरी यो दुईचोटि बजाए हाँस्ते पो भाग्यो नि सो त्यहाँ दुईचोटि बजाए सी शार्प मेजर अरू एकचोटि स्लाइडिङ हुन्छ त्यो सी शार्प मेजर दुईचोटि फेरि अरू एकचोटि सिङ्गल स्टम्प बी मेजरमा यसरी बस्छ है सो यो स्टार्टिङको प्याटर्न थियो यो चाहिँ भनेको चाहिँ मैले नम्बर वन प्याटर्न भनेको थिएँ यही स्लाइडिङवाला नम्बर टू प्याटर्न चाहिँ हाम्रो यो चाहिँ नम्बर टू है यति याद राख्नु होला सो त्यसपछि आउँछ फेरि लाइन ऊ बहुलेखमा हिँड्दा त जाँदा यसमा चाहिँ फेरि सी शार्प मेजरबाट सुरु हुन्छ रिदम प्याटर्न सँगै त्यही गरेर देख्नुभयो यहीँ दुईचोटि बजाएर चाहिँ त्यसपछि हुन्छ फेरि अर्को प्याटर्न जान्छ त्यसमा चाहिँ के गर्ने फेरि सी शार्प मेजरमा दुईचोटि बजाउने फेरि यो प्याटर्न बस्छ अघि हामी जस्तो यो प्याटर्न जस्तो गऱ्यो यस्तै खालको प्याटर्न छ तर हाम्रो चाहिँ यहाँबाट छ यसलाई चाहिँ पोजिसन थर्ड स्ट्रिङको फोर्थ सेकेन्ड स्ट्रिङको फाइभ यताबाट चाहिँ यसरी दुइटा समातेर सँगै गर्ने यसमा डाउन अप गर्ने डाउन अप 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 गरेर चाहिँ स्लाइडिङ हुन्छ पहिला के गर्ने यसमा पोजिसन समातेर डाउन अप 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 स्लाइडिङ यसरी नै थर्ड स्ट्रिङको सिक्स र फोर्थ स्ट्रिङको सेभेनसम्म स्लाइडिङ गर्ने पहिला त्यसपछि स्लाइडिङ गर्ने एकचोटि बजाएर डाउन यसरी है सो स्टार्टिङबाट डाउन अप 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 स्लाइडिङ गर्ने त्यसपछि हुन्छ फेरि यही पोजिसनमा हुन्छ एकचोटि डाउन फेरि डाउन गरेर चाहिँ फेरि डाउनमा चाहिँ हाम्रो फोर फोर बस्छ थर्ड स्ट्रिङको फोर सेकेन्ड स्ट्रिङको फोर सो स्टार्टिङबाट स्लाइडिङ फेरि यहीँ हुन्छ डाउन त्यसपछि यसलाई फ्ल्याट राख्ने फोर फोर त्यसपछि डाउन अप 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 गरेर चाहिँ यसमा फ्ल्याटमा के गर्ने डाउन अप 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 गरेर चाहिँ यसरी बी मेजरको कर्ड समात्ने ट्रायडमा है थर्ड फोर्थ स्ट्रिङको फोर थर्ड स्ट्रिङको फोर्थ सेकेन्ड स्ट्रिङको फोर्थमा यसरी एकचोटि डाउन बजाइदिने सो स्टार्टिङ स्लोली गर्छु म यही पोजिसन हुन्छ एकचोटि डाउन फेरि फ्ल्याट यसरी डाउन अप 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 डाउन डाउन बढी लास्टमा चाहिँ बी मेजर कर्डको सेपमा पक्रिने यसरी सो यो चाहिँ स्पिडमा गरेर चाहिँ यसरी गर्ने है सो देख्नुभयो यो चाहिँ हाम्रो प्याटर्न आउँछ थर्ड प्याटर्न स्टार्टिङको फर्स्ट चाहिँ यो थियो यो स्लाइडिङ है प्याटर्न चाहिँ याद गऱ्यो भने चाहिँ तपाईँलाई एकदम सजिलो पर्छ कुन चाहिँ फर्स्ट हो कुन चाहिँ सेकेन्ड हो फर्स्ट चाहिँ हाम्रो यो हुन्छ यो चाहिँ हाम्रो फर्स्ट सेकेन्ड चाहिँ हाम्रो सेकेन्ड अनि यो चाहिँ हाम्रो थर्ड है यसरी याद गरिरह्यो भने तपाईलाई एकदम सजिलो पर्छ बजाउनु है। सो त्यसपछि यो सकेर चाहिँ फेरि सेम हुन्छ लाइन रिपिट गयो। त्यसपछि लाइन दुईचोटि सेकेन्ड टाइममा सिम्पल गएर त्यसपछि फेरि यसमा फेरि ए मेजर जान्छ फेरि बी मेजर यसैको होल स्टेप भेटाउन मलाई फेरि यसैको होल स्टेप सी शार्प मेजरमा मन मिलेछ उतारे। यहाँ तपाईँलाई त्यो अघि भने यस्तो रिदम बजाउने गाह्रो है पर्यो। त्यसमा चाहिँ डाउन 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 अप गर्ने फेरि यसमा डाउन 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 अप यसरी हुन्छ गाह्रो भेटाउन मलाई। त्यसपछि यसमा मन मिले चौतारीमा स्टार्टिङकै कर्ड बजाउने यसरी रिदम प्याटर्न त्यही हुन्छ मन मिले चौतारी। सो यो सकेर चाहिँ फेरि स्टार्टिङको वर्ड्स रिपिट भयो फेरि त्यहीँ बस्दा एकचोटि हामी पनि माया लाउने हो कि फेरि एफ शार्प मेजर कर्डमा फेरि त्यही रिदम बसाउने डाउन डाउन अप डाउन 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 अप डाउन डाउन यसरी बजाउने। यो बजाइसकेर फेरि हाम्रो यहाँ बजाइसकेर चाहिँ फेरि फर्स्टकै प्याटर्न एड गर्ने। फर्स्टकै भनेको चाहिँ तपाईँले आई होप तपाईँले बुझ्यो होला। यो चाहिँ अहिले एकचोटि यसलाई त्यो स्लाइडिङ गर्ने योवाला प्याटर्न हो। फेरि सी शार्पमा चाहिँ एकचोटि दुईचोटि एकचोटि सिङ्गल स्टम्प बी मेजरमा यो चाहिँ हाम्रो फर्स्ट प्याटर्न है। यो बजाउने त्यसपछि चाहिँ यो बजाइसकेर यो एड गर्ने फर्स्ट प्याटर्न। त्यसपछि हुन्छ फेरि माइचङले नाच्यो साथी नै राम्रो। यसमा सिसाप मेजरबाट सुरु गर्ने गीत भन्दाखेरि धेरै इजी छ, त्यति साह्रो केही पनि छैन। कर्डहरू धेरै सिम्पल, तपाईँ देख्नुभयो सिम्पल कर्ड छ, केही पनि छैन त्यति साह्रो। सिसाप मेजरबाटै छ रिदम प्याटर्न त्यही बजाउँदै माइचङले नाच्यो साथी नै राम्रो डान्सको तालैमा रिदम प्याटर्न यही त्यसपछि थर्ड नोट एड गर्ने। यो थर्ड नोट भनेको प्याटर्न चाहिँ हाम्रो यो डाउन अप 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 स्लाइडिङ फेरि ए फोर फेरि फ्ल्याट फेरि डाउन अप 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 डाउन थर्ड प्याटर्न एड अघि भने यस्तै। यसमा चाहिँ यो गरिसकेर फेरि मैसँग नाच्यो त्यही रिपिट हुन्छ फेरि ए शार्प ए मेजर जान्छ फेरि बी मेजर लाग्यो नि मलाई फेरि सी शार्प मेजर छेउ जस्तै गालैमा। यसमा अघि भने जस्तै रिपिट गइरहेछ, तपाईँले देख्नुभयो होला धेरै सिम्पल छ। डाउन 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 अप डाउन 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 अप स्टार्टिङको रिदम आई होप तपाईँले स्टार्टिङको रिदम चाहिँ याद गर्नु सकेको छ होला। यसमा रिदम एकचोटि म फेरि भन्छु स्टार्टिङको। यसमा चाहिँ हातलाई अलिक छुट्टो हल्लाउने त्यसपछि चाहिँ डाउन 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 अप डाउन ओपन गरेर अप ब्लक के छ लाइन त्यसपछि फर्स्टको प्याटर्न बस्छ जुन चाहिँ यस्तो छ आज एकचोटि सी शार्प मेजर स्लाइडिङ बी मेजर यो चाहिँ फर्स्ट प्याटर्न है। यस्तो फर्स्ट सेकेन्ड थर्डसम्म मात्रै छ। यसमा चाहिँ गीतमा प्याटर्नहरू त्यो सिक्वेन्स याद गऱ्यो भने चाहिँ तपाईँलाई एकदम सजिलो पर्छ बजाउन है। यो फर्स्ट प्याटर्न बजाइसकेर त्यसपछि घुम्नलाई राम्रो धनरुखको हाम्रो त्यो कुरा फेरि यसमा तपाईँले देख्नुभयो सेम सी शार्प मेजरबाट जान्छ घुम्नलाई धनरुखको हाम्रो त्यो पानी सी शार्प मेजरमा गयो। यसमा चाहिँ फेरि यसमा सेकेन्ड नोट एड हुन्छ है। सेकेन्ड नोट हाम्रो चाहिँ यो हो। यसको पोजिसन चाहिँ एकचोटि फेरि भनिदिन्छु म फोर्थ स्ट्रिङको 9 थर्ड स्ट्रिङको 9 सेकेन्ड स्ट्रिङको 12 यसरी समातेर चाहिँ डाउन अप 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 गरेर यसरी डाउन अप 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 त्यसपछि ह्यामर अन गर्ने यसरी नै सेकेन्ड स्ट्रिङको 11 मा राख्ने त्यसपछि यसरी डाउन गरेर त्यसपछि डाउन अप ब्लक गर्ने ह्यामर अन गर्दाखेरि 12 मा है सेकेन्ड स्ट्रिङको यसरी यसरी गरेर त्यसपछि 2 एन्डमा बल राख्ने फिंगर पोजिसन त्यसपछि डाउन गरेर चाहिँ त्यसपछि यो फेरि फिंगर पोजिसन चेन्ज हुन्छ। लास्टमा अप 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 गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 11, फर्स्ट स्ट्रिङको 11। यसमा चाहिँ के गर्ने लास्टमा अप मात्रै अप ब्लक अप ब्लक अप ब्लक अप ब्लक स्पिडमा गइरहेछ। सो यो चाहिँ हाम्रो सेकेन्ड प्याटर्न थियो जुन चाहिँ लास्टमा एड गर्ने। एकचोटि म बजाउँछु, सरी यो जान्छ है। सो यो चाहिँ हाम्रो लाइनमा चाहिँ फेरि त्यसपछि सेम जान्छ सी शार्प मेजरमा जान्छ रिदमसँग। त्यसपछि आइदेऊ माया दिल हाला दिल पनि, यसमा दि हाला दिल पनि है। फिर ए मेजर आइदेऊ माया, फिर बी मेजर लाइदेऊ मलाई, फिर सी शार्प मेजर दि हाला दि पनि रिदमसँग आइदेऊ माया लाइदेऊ माया दि हाला दि पनि। रिपीट स्टार्टिंग वर्ड्स सी शार्प मेजरले जान्छ थाडो जाने उकालो ततै सो जाने चौकी सो यहाँसम्म गएर चाहिँ अब हामी लिड सोलो पार्टमा आएँ। सो सोलो पार्ट एकचोटि म गर्छु। सो त्यहाँसम्म रिपिट गरिसकेर चाहिँ स्टार्टिङको वर्ड्सकै ठाडो जाने उकालो भनेर रिपिट भइसक्यो। एफ शार्प मेजर कर्डमा बस्दा लास्टमा सोलोभन्दा अगाडि चाहिँ एफ शार्प मेजरमा बजाउने। सोलो पार्ट थियो। एफ शार्प मेजरमा सकिसकेर चाहिँ लास्टमा सकेर चाहिँ त्यसपछि सोलो चाहिँ कताबाट स्टार्ट गर्ने भन्दाखेरि फोर्थ स्ट्रिङको 9देखि 11सम्म स्लाइडिङ गर्ने। यसरी 9देखि थर्ड फिङ्गरले फोर्थ स्ट्रिङको 9 फ्रेटदेखि 11सम्म स्लाइडिङ गर्ने। अब 11 दुईचोटि त्यसपछि थर्ड स्ट्रिङको 9, फोर्थ स्ट्रिङको 11, 9, 11, 9 स्लोली करें से नाइन में सकेर चाहिए थर्ड स्ट्रिंग को 9। सो स्टार्टिंग में फिर एकचोटि भन्छु म स्लाइडिंग थर्ड फिंगरले फोर्थ स्ट्रिंग को 9 11सम्म दुईचोटि बजाने थर्ड स्ट्रिंग को 9, फोर्थ स्ट्रिंग को 11, 9, 11, 9 थर्ड स्ट्रिंग को 9 में वाइब्रेट तेरा बेंडिंग करने इसी ठीक है। तेस पच्चीस उनसा डबल बेंडिंग इसे थर्ड स्ट्रिंग को थर्ड फिंगर रखा था 11, सेकंड स्ट्रिंग को 12 इसी इसे दूसरा में तो बहुत ज़्यादा बेंडिंग करने दूसरी छोटी बेंडिंग करने इसी एक छोटी बहुत ज़्यादा दूसरी छोटी बेंडिंग करने इसी है। यसरी त्यो बेन्डिङ हुँदाखेरि नै हामी सेकेन्ड र फर्स्ट स्ट्रिङ डाउन बेन्डिङ ल्याउने। यसरी सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ है यसरी दुईवटा बेन्डिङ गर्ने पहिला। बुझ्नुभयो होला, सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ बजाउने। त्यसपछि थर्ड स्ट्रिङको 9 र 11 बेन्डिङ गर्ने। बेन्डिङ गरिसकेपछि फेरि 11मै हुन्छ 11, 9 बजाउने। त्यहाँबाट सुरु गर्ने 11बाट अनि थर्ड स्ट्रिङको 11 थर्ड स्ट्रिङको 11, 9 त्यसपछि पुल अप गर्ने थर्ड स्ट्रिङको 11 र 9 मा। सो 11 पुल अप गर्ने 11, 9 मा थर्ड स्ट्रिङ को सरी फोर्थ स्ट्रिङ को चाहिँ 11 र 9। तो स्टार्टिंग बढ़ा थर्ड और सेकंड इंस्ट्रूमेंट में बैंडिंग करनी है। थर्ड स्ट्रिंग को 9 11 बैंडिङ 11 और 9 बजाउने 11 और 9 में पुल अप करने फोर्थ स्ट्रिंग को 11 9 जैसे 3 फिर पुल अप करने कर 11 9 कर हैमर ऑन करने 9 र 11 में हैमर ऑन कर 11 कर सके 11 दुईचोटी बजाने फिर फर्स्ट फिंगरले थर्ड स्ट्रिंग को 9 में बैंडिंग करने कम्प्लिकेटेड एकदम नहुने एकदम सिंपल पैटर्न है। स्टार्टिङबाट गर्छु म बैंडिङ गर्ने पछि सेकेन्ड स्ट्रिङ गरेर सकेपछि थर्ड स्ट्रिङ को 9 बैंडिङ गर्ने 11 मा थर्ड स्ट्रिङ को 11 9 फिर 11 9 पछि पुल अप थर्ड स्ट्रिङ फिर फोर्थ स्ट्रिङ को 11 9 गरेर त्यसपछि ह्यामर अन गर्ने 9 र 11 मा दुईचोटी बजाउने थर्ड स्ट्रिङ को 9 मा बैंडिङ। यो गरिसकेर त्यसपछि फोर्थ स्ट्रिङ को 11 र 9 फिफ्थ स्ट्रिङ को 11 10 9 7 मा बैंडिङ। यो हुन्छ। त्यसपछि चाहिँ फिर हुन्छ यसलाई थर्ड स्ट्रिङ को 11 र 13 मा ह्यामर अन सेकेन्ड स्ट्रिङ को 12 है थर्ड स्ट्रिङ को 11 र 13 मा ह्यामर अन सेकेन्ड स्ट्रिङ को 12 यसलाई एकचोटी बजाउने यसरी ह्यामर अन 12 गरेपछि हुन्छ। त्यसपछि यो प्याटर्न चाहिँ फेरि सेकेन्ड थर्ड स्ट्रिङ को 12 र 13 मा ह्यामर अन सेकेन्ड स्ट्रिङ को 12 अब यो गर्ने त्यसपछि 12 13 मा ह्यामर अन सेकेन्ड स्ट्रिङ सरी थर्ड स्ट्रिङ को सेकेन्ड स्ट्रिङ को 12 त्यो यो प्याटर्न चाहिँ यसलाई 3 चोटि बजाउने 1 2 3 जोटी बजाएर चाहिँ सेकेन्ड स्ट्रिङ को 14 मा बैंडिङ गर्ने यसरी बैंडिङ प्लस भाइब्रेटो है। सो स्टार्टिङबाट म बजाउँछु अब त्यसपछि यो प्याटर्न हुन्छ यसलाई चाहिँ सेकेन्ड स्ट्रिङ को 14 र 12 मा पुल अप थर्ड स्ट्रिङ को 13 फर्स्ट स्ट्रिङ को 12 मा फर्स्ट स्ट्रिङले ब्यान्ड यसै गरेर त्यसपछि गरिसकेर सेकेन्ड स्ट्रिङ को 12 थर्ड स्ट्रिङ को 13 11 13 यसरी गर्ने है। यो चाहिँ सेकेन्ड स्ट्रिङ को 12 थर्ड स्ट्रिङ को 13 11 13 हुन्छ। थर्ड स्ट्रिङमै 11 9 11 9 गर्ने दुईचोटि। यो गरिसकेर चाहिँ यो हुन्छ। त्यसपछि प्याटर्न चाहिँ थर्ड स्ट्रिङ को 9 फोर्थ सिङ्गल सेकेन्ड स्ट्रिङ 12 फिर थर्ड स्ट्रिङ को 9 दुईचोटि यसरी गर्ने सेकेन्ड स्ट्रिङ को 11 थर्ड स्ट्रिङ को 9 र 11 सेकेन्ड स्ट्रिङ को 9 स्टार्टिङबाट यसरी चाहिँ थर्ड स्ट्रिङ को फेरि सेकेन्ड स्ट्रिङ को 11 फर्स्ट स्ट्रिंग को 9, 11 र सेकेन्ड स्ट्रिंग को 9, त्यसपछि थर्ड स्ट्रिंग को 11 9 11 9 गर्ने यसरी गर्ने। त्यसपछि फोर्थ स्ट्रिंग को 11, थर्ड स्ट्रिंग को 9, फोर्थ स्ट्रिंग को 11 र 9 यसरी गर्ने। सो स्टार्टिङबाट यसरी गरेर चाहिँ त्यसपछि लास्टमा आइसक्यो। अब सोलोको चाहिँ फोर्थ स्ट्रिंग को 9 10 11 र 9 मा ह्यामर अन गर्ने यसरी 9 10 11 र 9 लास्टमा यसरी गरिहाल्ने। एकचोटि मात्रै बजाउने, यसमा चाहिँ फोर्थ स्ट्रिंग को 9 10 11 र 9 मा गरेर चाहिँ फिफ्थ स्ट्रिंग को 11 10 9 7 इक्वल थर्ड स्ट्रिंग को 9 में बेन्डिंगल। सो यो थियो सोलो पार्ट। अब इसको अगाडि फिर एउटा भोइसिङ। सो एकचोटि म सोलो चाहिँ स्लोली गरेर बजाउँछु है त्यहाँसम्म चाहिँ। यो सकेर यो पार्ट छ, भोइसिङ गर्दै बजाइरहेछ। सो यसलाई चाहिँ के गर्ने, फिफ्थ स्ट्रिंग को 4th मा दुईचोटि बजाउने, 7 मा फेरि, फोर्थ स्ट्रिंग को 4 मा बजाउने र 4 र 6 मा ह्यामर अन गर्ने, फेरि 4 बजाउने। सो स्लोली चाहिँ त्यतै बजाएर फेरि 4 र 6 मा ह्यामर अन गर्ने, फोर्थ स्ट्रिंग को फिर 4 बजाने, फिफ्थ स्ट्रिंग को 7 र 4 यसैको ब्याक जान्छ। यो सकेर त्यसपछि थर्ड फिंगरले फिफ्थ स्ट्रिंग को 4 मा दुईचोटी र फोर्थ स्ट्रिंग को 2nd, फिर फिफ्थ स्ट्रिंग को 4 2 4 स्लोली गरेर चाहिँ यसरी हुन्छ है। सो चाहिँ म बजाउँछु सो देख्नुभयो यो चाहिँ थियो पार्ट, एकदम सोलो पार्टको चाहिँ। लास्टमा त्यसरी नै एफ शार्प बजाएर नै सकिन्छ गीत। त्यसपछि सी शार्प पेन्जरमा आउँछ। त्यसरी सकेर चाहिँ गीत स्टप हुन्छ है। सो यही थियो यसको गीतको लेसन। यसलाई मजाले प्र्याक्टिस गर्नुहोस्, गीत धेरै राम्रो छ। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ।